अमेरिकी सहयोग नियोग एमसीसीसँगको सम्झौता संसदमा निर्णयार्थ प्रस्तुत हुने प्रक्रियाबारे सभामुखद्वारा परामर्श। गठबन्धन दल एक अर्कालाई दबाव दिने रणनीतिमा। महाधिवेशन नहुँदा नेपाली कंग्रेसका भ्रातृ संस्थाहरू भद्रगोल अवस्थामा। नेवी संघ र तरुण दल सहितका संगठन समिति नेताको स्वार्थका लागि मात्रै प्रयोग भइरहेको गुनासो। बैंकहरूबाट झिकेर प्रयोग भएको रकमबारे राष्ट्र बैंकको खोजी। गैर कानूनी कारोबार भएको आशंकामा 7 लाख भन्दा बढ़ेको कारोबारको पूर्ण विवरण पठाउनुपर्ने। अमेरिकी सेनाको कार्यवाहीमा परि इस्लामिक स्टेट आईएसका शीर्ष नेताको मृत्यु। विश्वमा प्रमुख आतंकवादी त्रासको अन्त्य भएको राष्ट्रपति बाइडेनको भनाई। र घरेलु टोली क्यामरूनलाई पराजित गर्दै इजिप्ट अफ्रिका कप अफ नेशन्सको फाइनलमा उपाधिका लागि सेनेगलसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सभामुख अग्नि सापकोटाले एमसीसीसँगको सम्झौता निर्णयार्थ प्रस्तुत हुने प्रक्रिया स्पष्ट नभएको भन्दै संसद सचिवालयका अधिकारीहरूसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता अघि बढाउन राजनीतिक दलहरूसँग छलफल गरिरहेका बेला सभामुख सापकोटाले भने कानूनी प्रक्रियाका बारेमा छलफल गर्नुभएको हो। संसद सचिवालयले भने कर्मचारीसँग भएको छलफल नियमित भएको प्रतिक्रिया दिएको छ। सचिवालयका एक कर्मचारीले भने सभामुख र कर्मचारी बीच नियमित छलफल भइरहन्छ। सभामुखलाई राय सल्लाह नदिने हो भने संसदमा विभिन्न शाखाहरू किन हुन्छन् र यो नियमित प्रक्रिया हो। बिहिबार भएको छलफलमा सभामुखले संविधानको धारा 279 अन्तर्गत विभिन्न प्रकृतिका सन्धि सम्झौताको व्यवस्था रहेको भन्दै एमसीसी कुन प्रकृतिको सम्झौता हो भन्ने खुलाउन अधिकारीहरूको राय माग्नुभयो। एमसीसी कुन प्रकृतिको सन्धि वा सम्झौता हो र त्यसलाई कुन विधिबाट अनुमोदन गराउनुपर्छ भन्नेमा सभामुख स्पष्ट हुन खोजेको पनि ती अधिकारीले बताए। तर संविधान र कानूनले यो विषयमा अलमल हुने ठाउँ नराखेको कानूनविदहरू बताउँछन्। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले 2076 असार 30 मा संघीय संसदबाट अनुमोदन गराउने गरी एमसीसी सम्झौता प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो। संघीय संसद भनिएकाले प्रतिनिधि सभा दुवै सदन वा संयुक्त सदन के हो भन्ने पनि प्रश्न उठेको छ। तर प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीका अनुसार संघीय संसदले अनुमोदन गर्ने भनिएका सन्धि, महासन्धि तथा सम्झौता दुवै सदनले अलग अलग पारित गर्ने अभ्यास छ। एमसीसीसँगको अनुदान सम्झौतालाई यथास्थितिमै संसदमा अगाडि बढ़ाउने वा परिमार्जन सहित भन्नेमा मतभेद देखिएपछि गठबन्धन दलहरू एक अर्कामाथि दबाव पार्ने रणनीतिमा लागेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौतालाई तत्काल संसदमा पठाउनु पर्ने भन्दै गठबन्धनमा रहेका अन्य 4 दल माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चालाई दबावमा पार्नु भएको छ। सम्झौतालाई परिमार्जन गर्नुपर्ने बताउँदै आएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले भने एक्लै अगाडि बढ्दा त्यसले ल्याउन सक्ने राजनैतिक संकट र सम्भावित वाम गठबन्धनको त्रास देखाएर देउवामाथि दबाव बनाएका छन्। सम्झौता अनुमोदन गर्ने नगर्ने निर्णय लिन देउवा, दाहाल र नेपालमाथि अमेरिकी अधिकारीहरूको पनि अतिरिक्त दबाव परेको कतिपय नेताहरू बताउँछन्। देउवाले माघ 26 को संसद बैठक अगाडि नै एमसीसीमा सहमति जुटाउनका लागि क्रियाशीलता बढ़ाउनु भएको छ। दुवै पक्ष सकेसम्म अहिलेको गठबन्धन नटुटोस् भन्नेमा संयमित छन्। सोही कारण बुधबार प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच 2 चरणको वार्तामा एमसीसी बारे सहमतिको प्रयास भएको थियो। सोही अनुसार देउवाले दाहाल र नेपालसँग उनीहरूका असहमतिका बुदा माग गर्नुभएको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार दाहाल र नेपालले एमसीसी सम्झौता संशोधन गर्न तयार नभए पनि अनुमोदनका लागि आगामी निर्वाचनसम्म पर्खिन अमेरिकी अधिकारीहरूलाई आग्रह गर्ने प्रस्ताव गरेका छन्। त्यसो नभए सम्झौतामा भएका केही बुदा परिमार्जन गर्न आग्रह गर्ने प्रस्ताव पनि गरिएको छ। त्यसै गरी दाहालले बिहिबार पार्टीको कर्णाली प्रदेश कमिटिको प्रशिक्षणमा असहमतिका बुदामा सहमति जुटाएर मात्र अगाडि बढ्न सम्भव हुने बताउनुभयो। अर्कातर्फ माओवादी नेताहरूले एमसीसी चुनावसम्म धकेल्नका लागि देउवालाई दबाव दिन भन्दै कंग्रेसका अर्को पक्षका नेताहरूसँग पनि भेटघाट बढ़ाएका छन्। माओवादी अध्यक्ष दाहाल र कंग्रेस महामन्त्री गगन थापा बीच हिजो खुमलटारमा छलफल भएको थियो। थापा एमसीसीको विषयमा सार्वजनिक रूपमा खुल्नु भएको छैन। प्रधानमन्त्री देउवा तत्काल अनुमोदन गर्न प्रयत्न गरे पनि केही नेताहरू भने अरू पार्टीको चुनावी मुद्दा बनाउन सक्ने भन्दै पछि अनुमोदन गर्दा फाइदा हुने बताउन थालेका छन्। अनुमोदन गर्नै परे गठबन्धनकै सहमतिमा गर्नुपर्ने मत ठूलो छ। गठबन्धनमा रहेका दलहरूमाथि दबाव बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा आफै र निकट नेताहरू मार्फत विपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि संवाद बढ़ाएका छन्। एमाले नेताहरूका अनुसार पछिल्लो पटक आइतबार देउवा र ओलीबीच लामो टेलिफोन संवाद भयो। एमाले सभामुखको विकल्प खोजे गठबन्धन भत्काउन तयार भए एमसीसीमा सहयोग गर्न सक्ने प्रधानमन्त्री देउवालाई बताएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। तत्कालीन समयमा नेपाली कांग्रेसले जुन उद्देश्यले भातृ संगठन स्थापना गरेको थियो, अहिले त्यो परिस्थिति छैन। इतिहासको विभिन्न कालखण्डमा व्यवस्था परिवर्तनका लागि आन्दोलनहरूमा ती संगठनहरूको भूमिका महत्वपूर्ण मानिन्छ। तर अहिले कांग्रेसका भातृ संगठन खास गरी नेपाल विद्यार्थी संघ र नेपाल तरुण दल निष्क्रिय जस्तै छन् र ती संस्थाप्रति नयाँ पुस्ताको आकर्षण घट्दै गएको देखिन्छ। कांग्रेसका 13वटा भातृ तथा 16वटा शुभेच्छुक संस्था माओ पार्टीमा सीमित नेताहरूको स्वार्थका लागि मात्रै प्रयोग भइरहेको गुनासो कांग्रेस को पार्टी पंक्तिमा बढ्दै गएको छ। नेपाली कांग्रेसको विद्यार्थी, तरुण, महिला र दलित संगठन हाल नेतृत्वविहीन छन्। नेवी संघ तदर्थ समितिका सभापति राजीव ढुङ्गाना र तरुण दलका सभापति जिजङ बस्नेत पार्टीको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएपछि उनीहरू स्वतः पदमुक्त भए। यस्तै महिला संघका अध्यक्ष उमा रेग्मीलाई सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेसँगै सो संगठन पनि नेतृत्वविहीन बन्न पुगेको हो। दलित संघका अध्यक्ष मिन विश्वकर्माले भने गत भदौमै राजीनामा दिनुभएको थियो। नेतृत्वविहीन भएको भातृ संगठनको महाधिवेशनका लागि कुनै सुरसार कांग्रेसले गरेको देखिँदैन। महाधिवेशन आयोजना गर्न यथाशीघ्र तदर्थ समिति गठन गर्न र छिटो महाधिवेशन गरेर संगठनलाई जागरूक बनाउन माग गर्दै विद्यार्थी नेता तथा तरुण युवाहरू पार्टी नेतृत्वलाई दिनहुँ झकझकाइरहन्छन्। तिनै मध्येका एक हुन् विनोद राज जोशी। मुलुकमा भएका राजनीतिक परिवर्तन तथा विद्यार्थी आन्दोलनको सदैव नेतृत्व गर्दै आएको नेवी संघ अहिले क्रियाशील र जुझारू नेतृत्वको अभावमा अल्मलिएको भान उनलाई परेको छ। नेपाल विद्यार्थी संघको लामो समयदेखि हुन नसकेको अधिवेशन, यसले गर्दा नेपाल विद्यार्थी संघ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन्। हामीले चाहिँ शैक्षिक मुद्दाहरू सशक्त रूपले उठाउन सकिरहेका छैनौँ। क्याम्पसमा अनुशासनको वातावरण छैन। छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी संघको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि, अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामी अनुरोध गर्ने हाम्रो यो अभियान हो। कांग्रेसको भ्रातृ तथा शुभेच्छुक संघ संस्थाको नेतृत्व गरिरहेकाहरू अधिकांश सभापति देउवा निकटका हुन्। सभापति देउवाले तरुण दल र नेवी संघ, महिला संघ र दलित संघका अध्यक्षहरूलाई सोही पदमै रहन दबाब दिने गरेको स्रोत बताउँछ। पटक पटक महाधिवेशनको म्याद गुजारेका कांग्रेसका भ्रातृ तथा शुभेच्छुक संगठनको म्याद थपिँदै आएकोमा पछिल्लो पटक थप गरिएको म्याद समेत माघ 16 गते सकिएको छ। नेवी संघ स्थापनाको 5 दशकसम्म पनि चलायमान संगठनको रूपमा आफूलाई उभ्याउन सकेको छैन। नेवी संघको स्थापना कालकै कार्य समितिमा काम गरेका शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि कांग्रेसको नेतृत्वमा हुनुहुन्छ। 31 वर्षको उमेरमा नेवी संघको केन्द्रीय सभापति भएका धनराज गुरुङ अहिले कांग्रेस उपसभापति हुनुहुन्छ। नेवी संघ मात्र होइन, तरुण दल, महिला संघ, दलित संघ लगायत भित्र पनि हालत यस्तै र उही छ। नेताहरूको प्रत्यक्ष हस्तक्षेप, तरुण कार्यकर्ता माओ पार्टी प्रति आशावादी नहुनुले भातृ संघ संस्थाको अस्तित्व पनि संकटमा पर्न लागेकोमा चिन्ता छ युवा नेता भूपेन्द्रजङ शाहीलाई। पार्टी नेतृत्वले भातृ संगठन प्रति देखाएको भूमिका प्रति उहाँ त्यति सन्तुष्ट देखिनुहुन्न। नेपाली कांग्रेसको मेरुदण्डको रूपमा चाहिँ नेवी संघ, तरुण दल, महिला संघ लगायतका भातृ संस्थाहरू छन्। त्यसैले हामीले यी संस्थाहरूलाई रिक्त राखेर यिनीहरूलाई चाहिँ अल्पत्र पारेर पार्टी बलियो हुन सक्दैन। स्थानीय चुनाव, प्रदेश संघको चुनावमा विजयी हुनुपर्ने कांग्रेसका ठूलो चुनौती छ। पार्टीलाई पनि चलायमान बनाउनु पर्ने। पार्टी चलायमान हुने भनेको भारतीय संस्थालाई चाहिँ हामीले रिक्त राखेर पार्टी अगाडि जान सक्दैन। त्यो भएको नाताले हाम्रो भनाइ चाहिँ के छ भने नेपाली कांग्रेसले छिटोभन्दा छिटो चाहिँ पार्टीलाई बलियो बनाउनको लागि पनि कांग्रेसको मेरुदण्डका रूपमा रहेका भारतीय संस्थाहरूलाई चाहिँ छिटोभन्दा छिटो चलायमान बनाउनु पर्यो, यिनीहरूको महाधिवेशन गर्नु पर्यो। राजनीतिक सामाजिक मुद्दा सँगसँगै नेवी संघ, तरुण दल, महिला तथा दलित संघ अब परिस्थिति अनुसार चल्नु पर्नेमा त्यसो हुन नसकेको कांग्रेसीजनको बुझाइ छ। पार्टी पदाधिकारीहरू नै भातृ संस्थाहरूको महाधिवेशन छिटो गराउन गम्भीर नभएको नेवी संघका पूर्व अध्यक्ष समेत रहेका कांग्रेस केन्द्रीय सदस्य नयन सिंह महर बताउनुहुन्छ। नेपाली कांग्रेसको विधान अक्षरशः पालना हुनुपर्छ। विधानले केन्द्रीय समितिमा आइसकेपछि स्वतः पद रिक्त हुने जो व्यवस्था गरेको छ, त्यस पछाडि नेपाली कांग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तदर्थ कमिटी बनाएर महाधिवेशन गराउनु पर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु। तर केन्द्रीय कमिटिका पदाधिकारीहरू विशेष गरी जतिपटक पनि छलफल गरिराख्नु भएको छ, यो विषय गम्भीर रूपले उठाएको जस्तो मलाई लाग्दैन। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भने भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गर्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउनुहुन्छ। नेवी संघका पूर्व अध्यक्ष समेत रहेका महामन्त्री शर्माले मुलुकको लोकतान्त्रिकरणसँगै विकास निर्माणको प्रक्रियालाई तीव्रता दिन पनि नेवी संघ जस्ता संगठनहरू बलियो हुनुपर्ने तर्क गर्नुहुन्छ। मलाई भातृ र शुभेच्छुक संस्थाको कुरामा सिरियसली किन पनि जोड्छ भने यो संगठनहरू चाहिँ अहिले बलियो बन्ने भनेको तपाईहरुको लागि होइन, तपाईहरु
पनि आउनुहुन्छ जानुहुन्छ। हिजो विश्वप्रकाशहरू आए गए, यो त नेसनको कस्टको कुरा हो कि कुन कलेजमा हामी जित्छौँ हार्छौँ त्यो डजन्ट म्याटर। मुख्य कुरा के हो भने सोसाइटीको डेमोक्रेटाइजेसन गर्न सकियो, ब्युरोक्रेसीको सकियो होइन, मान्छेलाई लोकतान्त्रिक उसमा लान सकियो भने नेपालको डेभलपमेन्टको प्रोसेसलाई त्यसले बल पुग्छ र त्यसको लागि नेभी संघ एउटा नमुना संगठन बन्नुपर्छ। महाधिवेशन हुन नसक्दा नेभी संघ, तरुण दल, महिला संघ, दलित संघ बाहेकका भ्रातृ तथा शुभेच्छुक संगठनहरू समेत लथालिङ्ग छन्। स्थानीय तहको निर्वाचन सङ्घारमा रहेकाले भ्रातृ संगठनलाई चुनाव प्रचार र मतदाता माझ पुर्याउन पार्टीले परिचालन गर्नुपर्ने अपेक्षा कांग्रेसीजनको छ। तर नेतृत्व भ्रातृ संस्थाभित्र देखिएका समस्या समाधान गर्नुको साटो कानमा तेल हालेर बसेको देखिन्छ। पार्टीलाई गतिशील बनाउने मातहतका संगठनलाई लामो समयसम्म भद्रगोल बनाइराख्दा त्यसले पार्ने असरप्रति सभापति देउबा सहितको नेतृत्वको व्यवस्था उदेक लाग्दो भएको महसुस कांग्रेसीजनले गरेका छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शरीरको आवश्यकता अनुसार पानी, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, प्रोटिन, खनिज र भिटामिन जस्ता पर्याप्त सन्तुलित आहार नपुगेर बालबालिका कुपोषण यथावत रहेको युनिसेफको मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे 2019 मा उल्लेख छ। हालै प्रकाशित सर्वेक्षणहरूले पनि कोरोना महामारीले गर्दा भरपेट खानका लागि संघर्ष गरिरहेका परिवारका बालबालिकाको पोषणमा थप असर पुगेको उल्लेख छ। युनिसेफले सन् 2022 को जनवरी माघ 6 मा जारी गरेको मातृ तथा बाल पोषण जर्नलका अनुसार नेपालले महिला तथा बालबालिकाको पोषणमा हासिल गरेको उल्लेखनीय उपलब्धिमा हाल कायम रहेको असमानता र कोभिड-19 महामारीका कारण जोखिम थपिएको छ। युनिसेफले भनेको छ नेपालले अझै पनि पोषणको क्षेत्रमा थुप्रै चुनौतीको सामना गरिरहेको छ। दिगो विकासका लक्ष्यहरूले बालबालिकाको पुड्कोपन र ख्याउटेपनको न्यूनीकरणका लागि निर्दिष्ट गरेको गति, परिणाम र समानताका सूचकहरू आवश्यक गतिमा अघि नबढिरहेको र कोभिड-19 महामारीले गर्दा यो अवस्था अझ बिग्रन सक्ने सम्भावना रहेको छ। युनिसेफले सन् 2021 अक्टोबर 26 देखि नोभेम्बर 4 सम्म गरेको अध्ययनले 18 वर्षभन्दा कम बालबालिका भएको परिवारमा 21% उत्तरदाताले भरपेट खानका लागि दैनिक संघर्ष गरिरहेको बताएका थिए। सर्वेक्षणमा सहभागी 11% परिवार र तिनका बालबालिकाले पहिलेको तुलनामा कम मात्रामा खाना पाउने गरेको पाइएको छ। 9% उत्तरदाताले बालबालिकाको आहार घटेको बताएका थिए भने 7%ले बालबालिका दुब्लो पातलो हुँदै गएकोमा चिन्ता व्यक्त गरेका थिए। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशका 35% र कर्णालीका 22% उत्तरदाता भरपेट खानका लागि दैनिक संघर्ष गरिरहेका छन्। जुलाई 2020 मा गरिएको सर्वेक्षण अनुसार बालबालिका भएका 60% घरमा परिवारले आम्दानी र जीविकोपार्जनका माध्यम गुमाएका छन्। त्यसपछि चरणगत रूपमा गरिएका सर्वेक्षणले यो परिवारको प्रतिशतमा सुधार आएको देखाए पनि धेरै परिवार गरिबीतिर धकिलिन जोखिम अत्याधिक छ। 2021 नोभेम्बरसम्म आइपुग्दा गरिबीतिर धकिलिने जोखिम भएका परिवारको संख्या 30% देखिन्छ। करिब 3 मध्ये 1 परिवार आर्थिक सहायताको खोजीमा रहेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भिजिट भिसा मार्फत नेपाली श्रमिकलाई संयुक्त अरब इमिरेट्स UAE मा पुर्याई अलपत्र पार्ने एजेन्ट र कम्पनीलाई कार्यवाही गर्न अनुसन्धान थालेको छ। श्रम मन्त्रालयले गठन गरेको मार्शल टिमबाट अनुसन्धान शुरू गरेको हो। भिजिट भिसामा गई अलपत्र भई फर्केका मध्ये 25 जनाले मात्रै पीडकमाथि कार्यवाही गर्न मन्त्रालयमा उजुरी दिएका छन्। UAE मा दर्ता भएका त्रिनेत्र कन्सल्टेन्सीले सुरक्षा गार्डमा काम लगाउने भन्दै विभिन्न दलाल मार्फत लगिएका नेपाली रोजगार नपाई अलपत्र परेका थिए। यो घटना सार्वजनिक भएपछि त्रिनेत्रका सञ्चालक कोमल राज उपाध्यायले 42 जना पीड़ितलाई फिर्ता पठाएका हुन्। पीड़ितहरूका अनुसार अझै अलपत्र परेका 55 जना छन्। पीड़ितले सोमबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB मा पनि उजुरी दर्ता गरेका छन्। मार्शल टिमका संयोजक विष्णु लामिछानेले भिजिट भिसामा अलपत्र पार्नेमाथि केन्द्रित भएर अनुसन्धान थालिएको बताउनुभयो। उहाँले भन्नुभयो अहिले उपलब्ध प्रमाणका आधारमा अनुसन्धान भइरहेको छ। अनुसन्धानमा CIB को पनि साथ छ। ठगी वा मानव तस्करी मध्ये जुन पक्ष बलियो हुन्छ त्यसैमा मुद्दा चलाइनेछ। भिजिट भिसा मार्फत नेपाली श्रमिकको तस्करी हुन थालेपछि गृह मन्त्रालयले तत्काल खाडी र मलेसियामा भिजिट भिसा मार्फत भ्रमण गर्न रोकेको थियो। भिजिट भिसा सम्बन्धमा प्रतिवेदन बुझाउन गृहले सहसचिव फणीन्द्रमणि पोखरेलको अध्यक्षतामा उच्चस्तरीय कार्यदल बनाएको थियो। कार्यदलको सिफारिशमा श्रम मन्त्रालयले लामिछानेको नेतृत्वमा मार्शल टिम बनाएको हो। यसैबीच श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा गठित मार्शल टोलीले ठगी अभियोगमा ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रालिका सञ्चालक भीम गुरुङलाई बिहिबार पक्राउ गरेको छ। संयुक्त अरब इमिरेट्सको ग्लोबल सिक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै भिजिट भिसामा पठाएर ठगी गरेको आरोपमा उनी समातिएका हुन्। गुरुङलाई थप छानबिनका लागि अपराध अनुसन्धान महाशाखामा राखिएको छ।
बैंकहरूबाट झिकिएको नगद रकम कहाँ प्रयोग भइरहेको छ भन्नेबारे नेपाल राष्ट्र बैंकले खोजी थालेको छ। बैंकहरूबाट निकालिएको रकम गैर कानूनी कारोबारमा उपयोग भइरहेको आशंकामा राष्ट्र बैंकले नगद उपयोगिताको स्रोत खोज्न थालेको हो। सोही क्रममा 7 लाख वा त्योभन्दा बढ़ी रकमको नगद कारोबारको पूर्ण विवरण पठाउन बैंकहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। स्रोतले भन्यो, हरेक दिन बैंकहरूबाट ठूलो परिणाममा निक्षेप बाहिरिएको देखिन्छ, तर त्यो कहाँ गयो भने स्रोत भेटिँदैन। त्यस्ता शंकास्पद गतिविधि रोक्न पनि विवरण मागिएको हो। निर्देशन अनुसार बैंकहरूले यही माघ 24 देखि 7 लाख रुपियाँ वा सो भन्दा बढ़ी नगद कारोबारको सबै विवरण राष्ट्र बैंकलाई बुझाउनु पर्नेछ। अहिले वाणिज्य बैंकका लागि पत्र काटिए पनि विकास बैंक र फाइनान्स कम्पनीबाट पनि यस्तो विवरण मागिने स्रोतले जनाएको छ। हाल 10 लाख भन्दा बढ़ीको नगद कारोबार गर्न पाइँदैन। यस बाहेक सानो ठूलो सबै शंकास्पद कारोबारको अनिवार्य रूपमा वित्तीय जानकारी इकाई FIU मा बैंक तथा वित्तीय संस्थाले जानकारी दिनुपर्छ। अहिले राष्ट्र बैंकले 7 लाख र त्यसभन्दा माथिका सबै नगद कारोबारको पूर्ण विवरण मागेको हो। त्यसअघि राष्ट्र बैंकले 10 लाख भन्दा साना रकमका नगद कारोबारको विवरण मागेको थिएन। शान्ति सम्झौता गरेर मूलधारको राजनीतिमा प्रवेश गरे पनि सीके राउत नेतृत्वको जनमत पार्टीले मधेसमा उपद्रव गर्दै आएको छ। कर्मचारीलाई मोसो दल्ने, सार्वजनिक तथा व्यक्तिका गाडी तोडफोड गर्ने र लाठा लिएर सड़कमा प्रदर्शन गरेर अराजकता मचाउँदै आएको यो पार्टीले पछिल्लो समय किसान आन्दोलनका नाममा पूर्व पश्चिम राजमार्ग अस्तव्यस्त पारिरहेको छ। राउतको राजमार्ग केन्द्रित प्रदर्शन एक साता रोकिएर बिहिबार फेरि शुरू भएको छ। तर किसानको मुद्दा सम्बोधन गर्ने तथा राउतको अराजकताबाट कर्मचारी तथा सर्वसाधारणको प्रतिष्ठा जोगाउने विषयमा मधेसी एवं मूलधारका दल तथा राज्यले कुनै नीति बनाएका छैनन्। 1.5 महिनादेखि राजमार्ग केन्द्रित आन्दोलन गर्दा पनि सरकारले नसुनेको भन्दै जनमत पार्टी फेरि राजमार्गमा उत्रिएको हो। किसानका मुद्दा र ब्यानर बोकेका जनमतका कार्यकर्ताले राजमार्गका ठाउँ ठाउँमा टेन्ट गाडेर प्रदर्शन गरिरहेका छन्। किसानका नाममा आन्दोलन गर्दै आएका कार्यकर्ताले पुस 19 मा सिराहा र उखु बगेको ट्रकमा आगजनी गरे। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले नयाँ दल गठनको तयारी अन्तिम चरणमा पुर्याउनु भएको छ। मंगिर अन्तिम साता भएको पार्टी महाधिवेशनमा अध्यक्षमा पराजित भएपछि थापा असन्तुष्ट हुनुहुन्छ। थापा निकट नेताहरूका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग मागभित्र कुनै सहमति हुन नसके फागुन पहिलो साता नै थापाले नयाँ राजनैतिक दल घोषणा गर्नुहुनेछ। राप्रपाका पूर्व कोषाध्यक्ष उद्धव पौडेलले भन्नुभयो, अध्यक्षमा राजेन्द्रजीले नोमिनेशन गरेपछि दुवै बीच फेस टू फेस नै भएको छैन। अहिले थापा कोरोनाका कारण आइसोलेसनमा हुनुहुन्छ। मागभित्र निर्णय भएर सुलह नभएको अवस्थामा नयाँ पार्टी भन्दा अचम्म नमाने हुन्छ। मिल्न चाहने हो भने धेरै ठूला विषय छैनन्। पौडेल अध्यक्ष लिङ्गदेन र थापा दुवैसँग संवादमै हुनुहुन्छ। थापा निकट कतिपय युवा नेताले प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 गते नयाँ दल घोषणा हुने फेसबुकमा लेखेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बर्ड फ्लू पीड़ित किसानलाई क्षतिपूर्ति राहत दिन सरकारले बर्ड फ्लू नियन्त्रण नियमावली जारी गरेको छ। यसअघि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने मूल्याङ्कन समितिले बनाएको नियम अन्तर्गत 75% राहत पाएका किसानले अब नियमावलीपछि बन्ने मापदण्डका आधारमा क्षतिपूर्ति पाउनेछन्। सरकारले सोमबार राजपत्रमा बर्ड फ्लू नियन्त्रण नियमावली 2078 प्रकाशन गरेको छ। नियमावलीमा भनिएको छ, बर्ड फ्लूका कारण पंक्षी वा पशुपन्छी जन्य पदार्थ नष्ट गरिएका कारण हानि नोक्सानी भएका व्यक्तिलाई नेपाल सरकारले स्वीकृत गरेको मापदण्डका आधारमा राहत दिन सकिनेछ। नियमावली राजपत्रमा प्रकाशित भइसकेकाले राहत वितरण सम्बन्धी मापदण्ड बनाइने पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले जानकारी दिनुभयो। नेपालमा बर्ड फ्लू 2060 सालमा झापाबाट शुरू भएको थियो। 3 वर्ष अघि विराटनगर र रसुवामा बर्ड फ्लू भएपछि करिब 22,000 कुखुरा नष्ट गरिएको थियो। गत वर्ष पनि उपत्यकासँगै कर्णालीमा समेत बर्ड फ्लू देखिएको थियो। अहिले फेरि मोरङमा देखिएको छ। सबै विषय टुंगिसकेर पनि नेपाल र भारतबीच मल खरिद बिक्री सम्बन्धी समझदारी MOU मा हस्ताक्षर हुन भएको ढिलाइले नेपालले भारतबाट मल आपूर्ति गर्न सकेको छैन। नेपाल सरकारलाई मल आपूर्तिका लागि पनि हतारो छ। खेतीपातीका बेला किसानले मल पाइरहेको अवस्था छैन। यही विषयलाई लिएर तराईमा सीके राउत नेतृत्वको जनमत पार्टीले किसान आन्दोलन नै चर्काइरहेको छ। नेपालले भारतसँग मल खरिदका लागि गत वर्षदेखि नै निरन्तर प्रयास गर्दै आइरहेको छ। गत सेप्टेम्बर पहिलो साता दिल्ली आएका कृषि तथा पशुपक्षी मन्त्रालयका तत्कालीन सचिव कृष्ण प्रसाद आचार्यले भारतको मिनिस्ट्री अफ केमिकल्स एण्ड फर्टिलाइजर्सका सचिव आरके चतुर्वेदीसँग मल खरिद बिक्री सम्बन्धी MOU मस्यौदा टुंग्याएका थिए। त्यति बेला 1 महिनाभित्र दुई देशका अधिकारीबीच नेपालले भारत सरकारसँग मल खरिद गर्ने विषयमा MOU हुने आशा गरिएको थियो। तर दुई सचिवबीच भएको MOU को मस्यौदामाथि सहमति बनेको 5 महिना भइसक्दा पनि त्यसले सम्झौताको औपचारिक रूप ग्रहण गर्न सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले गरेको कारबाहीका क्रममा इस्लामिक स्टेट आईएस का एक शीर्ष नेता मारिएका छन्। सिरियाको उत्तरी क्षेत्रमा अमेरिकी सेनाले घेरेपछि नेता अबु इब्राहिम अल हासिमी अल कुरेशीले आफ्नो परिवार सहितलाई बम पड्काएर विस्फोट गराएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आईएसका नेता मारिएपछि विश्वमा एक प्रमुख आतंकवादी त्रासको अन्त्य भएको दावी गर्नुभएको छ। अमेरिकाका अधिकारीहरूले आईएसका सहप्रमुख समेत मारिएको जनाए पनि उनको नाम सार्वजनिक गरिएको छैन। केही महिनादेखिको लगातारको अनुसन्धानपछि आईएसका नेतामाथि कारवाही गर्न सफल भएको अमेरिकाको दावी छ। इस्लामिक स्टेटले आफ्ना नेता मारिएको विषयमा कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। सन् 2019 मा अबु बकर अल बगदादीको मृत्युपछि कुरैशीले आईएसको नेतृत्व सम्हालेका थिए। अब खेल प्रसंग। घरेलु टोली क्यामरूनलाई पराजित गर्दै इजिप्ट अफ्रिका कप अफ नेशन्सको फाइनलमा पुगेको छ। निर्धारित समयमा गोल हुन नसकेपछि पेनाल्टी सुटआउटमा पुगेको खेलमा क्यामरूनलाई 3-1 गोल अन्तरले पराजित गर्दै इजिप्ट फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा कुनै पनि टोलीले गोल गर्न नसकेपछि थप गरिएको समयमा पनि नतिजा निस्कन सकेन। पेनाल्टी सुटआउटमा पुगेको खेलमा क्यामरूनका खेलाड़ीले 3वटा पेनाल्टी मिस गरेका थिए। 4 मध्ये 3वटा पेनाल्टी रोक्न इजिप्टका गोलकिपर गावस्की नायक साबित भए। इजिप्टले फाइनलमा अब सेनेगलसँग प्रतिस्पर्धा गर्नेछ। क्यामरूनको याउन्डेमा आइतबार दुई टोलीबीच फाइनल भिडन्त हुनेछ। फाइनलमा लिभरपुलबाट क्लब फुटबल खेलिरहेका इजिप्टका मोहम्मद सलाह र सेनेगलका सादियो माने बीचको प्रतिस्पर्धा रोचक हुने अपेक्षा गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै उच्च पहाड़ी तथा हिमाली भूभागका अधिकांश स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 13 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:47 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।